Okay, so population र sample को कतिको idea छ छैन भने yeah, I will show you. मैले छैन होला Okay, so no problem. Thank you. So the population भनेपछि कस्तो हुन्छ भन्दाखेरि जस्तै for example है जस्तै for example भनौँ अब काठमाडौँमा है अब जस्तै यहाँ अब अर्को इलेक्सन भयो होइन सो इलेक्सनमा जस्तै कुनै एउटा पर्टिकुलर निर्वाचन क्षेत्र छ होइन त्यहाँका भोटरहरूको निर्वाचनभन्दा अगाडि है इलेक्सनभन्दा अगाडि को क्यान्डिडेटलाई फेभर गरिरहेछ अथवा को क्यान्डिडेट अगाडि छ भनेर पोलिङ गर्छ नि है पोलिङ गर्दाखेरि त्यो जस्तै कुनै एउटा होइन निर्वाचन क्षेत्रमा कन्स्टिट्युएन्सीमा होइन maybe there are okay, maybe there are say 2 लाख भोटर होला भनौँ है होइन 2 लाख भोटर छ भने तपाईँ सबै 2 लाखलाई सोध्न त होइन नि त्यो पपुलेसन चाहिँ 2 लाख भयो है भनेपछि हाम्रो जुन डेटा अफ इन्ट्रेस्ट छ नि त्यो भनेको हाम्रो के छ भन्दाखेरि द्याट इज त्यो 2 लाख भयो होइन र हामीले त्यो चाहिँ पोलिङ गर्दाखेरि हामी 2 लाखलाई पोलिङ गर्दैनौँ 2 लाखजनालाई त हामी सोध्दैनौँ होइन हामीले के गर्छौँ भन्दाखेरि त्यसबाट हामीले स्याम्पल लिन्छौँ कि है भनेपछि त्यसबाट हामीले अब स्याम्पलिङ गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि जस्तै त्यहाँ मध्ये होइन तिनीहरूको इकोनोमिक स्ट्याटस अनुसार सबैको रिप्रेजेन्टेटिभ एज वाइज होइन र त्यहाँको लोकेसन त्यो रिजन वाइज होइन त्यो सबै किनभने हामीले हामीले जस्तै 2 लाखजना 2 लाख नभनौँ न 20,000 भोटर है त्यो कन्स्टिट्युएन्सीमा 20,000 भोटर छ भने हामी 20,000 जनालाई सोध्दैनौँ अफकोर्स होइन भनेपछि हामीले के गर्छौँ भन्दाखेरि त्यसबाट स्याम्पल लिन्छौँ भनेपछि मेबी हामीले 100 जनालाई सोध्छौँ है तर त्यो 100 जनालाई सोधेको भरमा वी क्यान गेट अ भेरी अलमोस्ट एक्युरेट एस्टिमेसन होइन एस्टिमेसन त्यहाँबाट निकाल्न सकिन्छ कि त्यो स्याम्पलबाट र प्रोभाइडेड त्यसमा चाहिँ के छ भन्दाखेरि प्रोभाइडेड that sample is chosen properly है स्याम्पल चाहिँ जस्तै तपाईँले अब त्यो 20,000 भोटर त्यो जस्तै एउटा नेबरहुडमा गएर सबै तपाईँको 100 जना त्यही नेबरहुडबाट मात्रै लियो भने इज इट अ गुड स्याम्पल न होइन स्प्रेड गर्नु पर्यो नि त त्यो पुरा कन्स्टिट्युट स्प्रेड गरेर ठ्याक्क त्यो जस्तै कुनै एउटा नेबरहुडमा अलिक धेरै मान्छे छ भने त्यहाँबाट अलिकति बढी स्याम्पल लिनु पर्यो अरू ठाउँमा कम छ भने त्यहाँबाट कम स्याम्पल लिनु पर्यो होइन त्यो होइन सो यसरी त्यो स्याम्पलिङ गरिन्छ कि अनि त्यसमध्ये अब सबै एउटै एज ग्रुपबाट पनि लिनु भएन त्यसमा एज ग्रुप पनि डिफ्रेन्सिएट गर्नु पर्यो एजुकेसनल स्ट्याटसहरू होइन अथवा इन्कमदेखि होइन सबै कुरामा गरेर त्यो स्याम्पलिङ राम्रोसँग स्याम्पल गऱ्यो भने 20,000 भोटर छ भने 100 जनालाई सोद्धाखेरि यु गेट अ भेरी गुड एस्टिमेसन होइन ओके सो यो कुरा बुझ्नु है सो पपुलेसन र स्याम्पल भनेको त्यही नै हो है सो भनेपछि के हुन्छ भन्दाखेरि ओके सो भनेपछि तपाईँसँग त्यो युएसहरुतिर त्यो एस्टिमेट गर्छ नि थाहा छ नि है भोटको लागि पहिले एस्टिमेट गर्छ नि है यही गरेर एक्ज्याक्टली किनभने के गर्छ भन्दाखेरि जस्तै उनीहरूको विभिन्न पोलहरू हुन्छ यस्तै हरेक म्यागजिनहरूले नेपालमा त खासै गर्दैन होला तर युएसमा चाहिँ धेरै गरेको देख्दैन यसमा त एकदमै ओभरै गर्छ त्यहाँ चाहिँ है अब जस्तै उनीहरूको जस्तै युएसए टुडेको आफ्नै हुन्छ होइन न्युयोर्क टाइम्सको आफ्नै हुन्छ ग्यालो पोल्सहरू हुन्छ अनि यति धेरै पोलिङ गर्छ उनीहरूले होइन सो तिनीहरूले गर्ने उनीहरू चाहिँ जस्तै प्रेसिडेन्सियल इलेक्सन हुँदैछ भने युएसभरिबाट जम्मा 1,000 जनाको लिन्छ युएसमा जस्तै अहिले 350 मिलियनभन्दा बढी पपुलेसन छ उनीहरूको भोटर नै कति होइन अब कति 100 मिलियनभन्दा माथि नै लाग्छ होला त्यतिमा उनीहरूले 1,000 स्याम्पलले त उनीहरूले चाहिँ है दे क्यान प्रेडिक्ट अलमोस्ट कहिले होइन जस्तै अब हिलरी क्लिन्टनको होइन ट्रम्पको बेलामा आई मिन नोबडी नट इभन वान पोल है ट्रम्पले जित्छ भने कुनैले पनि भनेको थिएन बट हि वान होइन सो त्यो चाहिँ कहिले काहीँ त्यस्तो हुन्छ है तर नर्मली के हुन्छ भने उनीहरूले 1,000 जनाको पोल गर्छ कि युएसभरिमा उनीहरू जम्मा 1,000 जनालाई क्वेसनर दिन्छ त्यतिको भएर उनीहरूले चाहिँ त्यो स्ट्याटिस्टिकल्स त्यो निकाल्छ कि है त्यो प्रोजेक्सन्सहरू गर्छ कि सो अब यो चाहिँ पपुलेसन भयो है अनि स्याम्पल यसबाट हामी स्याम्पल निकालिन्छ है स्याम्पलिङ है बुझ्नुभयो है ओके अब
अब भेरिएन्सको कुरा गरौँ है। भेरिएन्समा के हुन्छ भन्दाखेरि पपुलेसन भेरिएन्स र स्याम्पल भेरिएन्स हुन्छ है। हजुर ओके, पपुलेसन भेरिएन्समा के हुन्छ भन्दाखेरि तपाईँको त्यो हरेक नम्बर पपुलेसन, जस्तै तपाईँसँग 1,00,000वटा डेटा छ भने है, तपाईँले पपुलेसन भेरिएन्स गर्यो भने त्यहाँ के हुन्छ भन्दाखेरि तपाईँको तपाईँले हरेक पोइन्टहरू लिनु पर्यो होइन, हरेक सबै जस्तै 20,000 भोट छ भने 20,000वटै लिनु पर्यो होइन। जो स्याम्पलिङ गर्दाखेरि तपाईँले 100वटा लिने होइन। तर तर के हुन्छ भन्दाखेरि त्यो स्याम्पलले होइन पपुलेसनको जुन एक्चुअल पपुलेसनको जुन स्ट्याटिस्टिक छ होइन, पपुलेसन हजुर हामीले एक्चुअल रियल होइन त्यसको रियल भ्याल्यु भनौँ न, रियल भ्याल्यु चाहिँ त फुल पपुलेसनमा गऱ्यो त्यो त सबभन्दा एक्युरेट भ्याल्यु होइन, हजुर किनभने वेयर कन्सिडरिङ वेयर नट लिभिङ आउट एनिथिङ होइन। तर स्याम्पल गर्दाखेरि त्यो त्यो जुन पपुलेसनले दिने जुन नम्बर छ होइन, त्यसको नजिक हजुर नजिक पुग्नु पर्यो नि त, ठ्याक्कै नपुगे पनि होइन त्यसको नजिक त पुग्नु पर्यो नि, नत्र त्यो स्याम्पल लिएको त मतलबै भएन है। पपुलेसन लियो भने हजुर त पर्फेक्ट आन्सर भइहाल्यो होइन, हजुर पपुलेसन लियो भने त पर्फेक्ट आन्सर। तर त्यो के हुन्छ भन्दाखेरि त्यसले पहिलो कुरा कम्पिटिसनलाई एकदमै हेभी हुन्छ है। अनि एन्ड यु डोन्ट निड द्याट है, मोस्ट अफ द टाइम स्याम्पल वर्क्स भेरी वेल है। जस्तै युएस ग्यालप पोलमा, युएस पोल्सहरूमा है 100 मिलियन भोटर्सहरूलाई हजारजनाको स्याम्पलले तपाईँले त्यो त्यो जस्तै 1 मिलियन के अरे 10 मिलियन भोटर्सहरूको 100 मिलियन भोटर्सहरू सबैको पोलिङ गर्नु र त्यो 1,000जनाको पोलिङ गर्दाखेरि खासै डिफ्रेन्स हुँदैन कि, त्यो जुन रिजल्टमा खासै डिफ्रेन्स आउँदैन है। ओके, सो भनेपछि वाइ युज पपुलेसन होइन, भनेपछि अब ब्याक टु दिस स्याम्पल भ्यारिएन्स र के अरे पपुलेसन भ्यारिएन्स। अब यसमा के हुन्छ भन्दाखेरि हाम्रो स्याम्पल भ्यारिएन्स चाहिँ ले जुन आन्सर दिन्छ नि त्यो चाहिँ पपुलेसनले दिने आन्सरको करिब नजिक नजिक पुग्नु पर्यो नि त होइन। सो त्यसले गर्दाखेरि हामीले के गरिन्छ भन्दाखेरि यसमा यसमा दुईवटा फर्मुला छ है। अब एउटा फर्मुला के छ भन्दाखेरि लेट मी क्लियर दिस है, एउटा फर्मुला चाहिँ के छ भन्दाखेरि ओके, सो लेट्स सी भ्यारिएन्स है, पपुलेसन भ्यारिएन्स पप है, पपुलेसन भ्यारिएन्स इज इक्वल टु यसमा के गरिन्छ भन्दाखेरि ओके जुन अघि हामीले गऱ्यौँ है, अघि वाइ युज गरेर एक्स युज गरौँ, एक्सआई माइनस एक्स बारको स्क्वायर हुन्छ होइन। अनि यसको सम लिन्छ अफकोर्स होइन, आई गोज फ्रम 1 to n है। अनि यसलाई डिभाइड गर्दाखेरि 1/n गरिन्छ है। ओके, यो चाहिँ पपुलेसन भ्यारिएन्स भयो है। ओके, अब यही कुरा स्याम्पल भ्यारिएन्समा के हुन्छ भन्दाखेरि स्याम्पल भ्यारिएन्समा के हुन्छ भन्दाखेरि स्याम्पल भ्यारिएन्स अफ एक्स है। ओके ओके, स्याम्पल भ्यारिएन्स अफ एक्स इज इक्वल टु के हुन्छ भन्दाखेरि सेम थिङ एक्सआई माइनस एक्स बारको स्क्वायर होइन। ओके, समेसन आई इक्वल टु 1 through n। तर यहाँनिर के हुन्छ भने यहाँनिर डिफ्रेन्स यसमा के हुन्छ भन्दा n - 1 हुन्छ है। ओके, सो द्याट इज द डिफरेन्स है। ओके, लेट्स सी n - 1 है, यहाँ चाहिँ n हुन्छ, यहाँ n - 1 हुन्छ है। स्याम्पलमा चाहिँ तपाईँले n - 1 गऱ्यो भने चाहिँ यु गेट द नम्बर है क्लोज टु द पपुलेसन भेरिएन्स है, किनभने यसमा नम्बर होइन। सो कुरा बुझ्नु भयो है। सो द्याट्स वाट वी है। सो n - 1 गर्दाखेरि somehow है इट you get closer to what you would get with population variance right. Okay, so हामीले यो डेटा साइन्समा पनि अब हामीले पपुलेसनसँगै रिलेट गर्यो भने मात्रै यो युज गर्नुपर्छ कि अरू बेलामा पनि यो युज हुन्छ कि? सरी कस्तो फेरि अब हामीले यो प्र्याक्टिकली युज गर्दाखेरि चाहिँ होइन, हजुर सपोज अब हामीलाई चाहियो भने नि हामीले त्यो पपुलेसन भएको बेलामा मात्रै युज हुन्छ कि अरू बेलामा पनि यो युज हुन्छ यस्तो स्याम्पल लिनलाई? नर्मली यस्तै अब हामीसँग नर्मली युज हुने त स्याम्पल भेरिएन्स नै हो है। पपुलेसन भेरिएन्स पनि वी आर कन्सिडरिङ all the members of that population है। स्याम्पल भनेपछि अब धेरै जस्तो हामी स्याम्पलमै काम गरिरहेछौँ होइन। सो त्यसले गर्दाखेरि अब ओके मोस्ट अफ द टाइम यो स्याम्पल भेरिएन्स नै युज हुन्छ है। ओके,
So okay, so मैले यो दुईटैको मैले म्यानुअली यो गरेको छु मैले है. You can see that variance है, variance population, variance sample है. Variance sample मा के हुन्छ n - 1 ले डिभाइड हुन्छ, यसमा चाहिँ n ले डिभाइड छ है. You can see हजुर है, n ले डिभाइड छ. Alright, so let's np.var pair. By the way, np.var pair, let's see, it looks like it gives a okay, population variance दिने रहेछ है. np.var ले चाहिँ np. यो numpy को जुन variance फंक्सन छ त्यसले चाहिँ population variance दिने रहेछ है. Okay, हजुर अब next concept एकदमै important concept जुन कि I've already mentioned this है, standard deviation है. यो त धेरै सुन्नुभयो होला है, standard deviation भन्छ है. Okay, alright. Okay, so standard deviation, one second. Okay, so standard deviation भनेको हजुर Okay, so standard deviation भनेको के भन्दाखेरि very simple है. तपाईको variance आइसक्यो नि हैन. अब हजुर standard deviation भनेको is simply the square root of the variance. That's it. है, केही पनि छैन है. What is standard deviation? Square root of variance है. तपाईको हजुर किन भन्दाखेरि अब variance को प्रब्लम के आयो भन्दाखेरि variance is fine, तर variance को प्रब्लम के आयो भन्दाखेरि because हामीले त डिस्टेन्सलाई स्क्वायर गरिरहेको छौँ नि त हैन. हजुर त्यसले गर्दाखेरि हाम्रो जुन डेटाको स्केल छ है, डेटाको स्केल र जुन भेरिएन्सले दिएको नम्बर चाहिँ के भयो भन्दाखेरि एउटै भएन नि त है. हाम्रो डेटाको हजुर स्केलमा छैन नि त, किनभने हामीले स्क्वायर हामीले त्यसलाई गरिरहेको स्क्वायर गरेको थियो नि त, स्क्वायर गरेको थियो ठ्याक्कै स्क्वायरलाई अब त्यसले रुटमा हाल्दियो होइन. छौँ. रुट, यस, रुट गरेपछि अनि हाम्रो डेटाको स्केलमा आयो नि त आयो हजुर हैन है. त्यसले गर्दा हामी धेरै भेरिएन्स भन्दा पनि धेरै हामी के युज गर्छौँ, स्ट्यान्डर्ड डिभिएसन युज गर्छौँ. किनभने स्ट्यान्डर्ड डिभिएसन भनेको हाम्रो डेटाकै स्केलमा है, त्यही स्केलमा हुन्छ है. जबकि भेरिएन्स भनेको स्क्वायर स्केलमा गयो त्यो. हजुर Okay, so that's why we use standard deviation more often. Okay, अब so when स्ट्यान्डर्ड डेभिएसन पहिला क्यालकुलेट गर्न त धेरै गाह्रो थियो है, तर यहाँ त variance, अब so variance बाट है, first you calculate variance है, त्यसको intuition आयो तपाईलाई हैन. Okay, so once you calculate variance and standard deviation is just a matter of के भन्दाखेरि it's just a matter of रुट अन्डर taking the square root हैन, square root of variance है. So that's it. Okay, square root of variance and you get the number. See, यही कुरा मैले चाहिँ मेरो फंक्सनबाट र नपाएको फंक्सनबाट I get the exactly same number है, exact same number आइरहेछ है. यो चाहिँ मैले फर्मुला युज गरेर म्यानुअली गरेको है, किनभने यो फंक्सन मैले त्यसरी लेखेको छु है. त्यही कुरा अनि स्ट्यान्डर्ड डिभिएसन फ्रम नम्पाई है, नम्पाईले इट गेभ मी एक्ज्याक्ट सेम नम्बर है. बुझ्नुभयो है. Okay, so standard deviation. Okay, so standard deviation when clear by whenever see कुनै data man, right, we're interested in two things, the centrality and the dispersion. Right, centrality meanly दिन्छ, dispersion varies, but varies के भयो square scale मा छ, त्यसले गर्दा हामीलाई स्ट्यान्डर्ड डेभिएसन standard deviation right हाम्रो डेटाको स्केलमा आयो है. Okay, so very good. अब next अब अलिकति complicated है, थोरै complicated, त्यस्तो धेरै complicated है, थोरै complicated. Something called covariance. अब हामी covariance भन्दा what is covariance? अब अहिलेसम्म हामी एउटा मात्रै भेरिएबलमा काम गरिरहेको थियौँ है, x मा मात्रै अथवा y मा मात्रै है. अब हामी दुईटा भेरिएबलमा काम गर्छौँ है. Okay, all right. Okay, so covariance. Okay, what is covariance? एकदमै important concept छ. Okay, so covariance is a measure of how much two random variables vary together. Hey, how they vary together. Hey, similar to variance. Hey, the variance case on it only applies to one variable as a single variable. Hey, जबकि covariance भनेको दुईटा variable एकअर्कासँग कसरी उनीहरू भ्यारी गर्छ है, दुईटा variable एक आपसमा कसरी भ्यारी गर्छ है. Alright, so that is covariance है. Covariance के भनेपछि covariance में के हुन्छ भन्दाखेरि
See, this is the formula. And formula what is and this will very more visual interpretation में दिन्छ भने है फर्स्टमा ओके सो लेट्स डु अब यो अघि गरे जस्तै है अब यसमा चाहिँ के गरौँ भन्दाखेरि यसमा पनि त्यही नै है I'm going to show you okay so here's the formula है formula चाहिँ के छ भन्दाखेरि let me do it here the formula चाहिँ के छ भन्दाखेरि covariance है covariance भनेपछि दुईटा कुरा आयो है say covariance cop है cop is covariance covariance of x and y है दुईटा variable आयो नि त हैन the covariance of x and y is equal to okay so is equal to के गर्ने भन्दाखेरि so xi minus sorry okay xi minus x bar भनेको mean of x right times yi minus y bar है जता राखे पनि के फरक पर्दैन है तपाईले अब y bar minus yi गरे पनि त्यही नै हो है ओके yeah त्यसले फरक पर्दैन basically है okay all right so xi minus x bar हैन अनि yi minus y bar हैन अनि यसको सम लिने है सम I goes from 1 to n है अनि यसको एभरेज गर्ने है अब यसको स्याम्पल गर्दाखेरि n minus 1 है ओके सो दिस इज द कोभेरियन्स है कोभेरियन्स भनेको 1 over n minus 1 I goes from 1 to n xi minus x bar times yi minus y bar right takes so this is the covariance अब यसलाई यसको visual interpretation गरौँ है so visual interpretation गर्दाखेरि so for example let's create अब यसमा हामी गरौँ न okay let's say भनेपछि let's create x and y है अब हामी y छँदैछ हामी x भनौँ है so do we have x यो छ y यो छ है so pretty much just the number is so let me do this है x is equal to let me get some different number right say let's see minus 4 2 0 1 3 कतिवटा भयो 1 2 3 4 0 5 है ओके अनि ओके सो हाम्रो यो दुईवटा नम्बर हो है त है ओके अब लेट्स सी ओके अब हामीले के गरौँ भन्दाखेरि हामीसँग x छ हामीसँग y छ है अब यसको लागि हामीले दुईवटा एक्सिस चाहियो नि त हैन x र y हैन दुईवटा एक्सिस चाहियो किनभने यो चाहिँ अब के टु भेरिएबल दुईवटा भेरिएबल छ ओके सो भनेपछि लेट्स ड्रा इट हियर है त ओके ओके सो हामीसँग के छ -4 छ माइनसमा we need like you have some room there okay so when you see x minusमा -4 सम्म गएको छ y पनि ओके 1 2 3 4 है अनि पोजिटिभमा म्याक्सिमम 5 छ है 1 2 3 4 5 6 गरौँ है अनि यतातिर के छ भन्दाखेरि 7 माथि 7 छ 1 2 3 4 5 6 7 तल चाहिँ -4 1 2 3 4 हैन ओके सो म त्यो नम्बर राख्दिनँ I'll just ओके प्लट दिस है सो भनेपछि तपाईको फर्स्ट पेयर के छ -4 -1 है सो -4 -1 भनेपछि -4 र -1 भनेपछि है ठ्याक्कै -4 मा छ है ओके -4 लेखेको ठाउँमा -4 yeah correct thank you है so let me use this man है right there yeah thank you अनि त्यसपछि के छ 2 3 है अर्को पेयर के छ 2 3 छ है ओके 2 3 भनेपछि 2 3 हैन यहाँनिर आयो अनि त्यसपछि अर्को चाहिँ के छ 0 -2 हैन 0 -2 ठीक छ है अनि 1 5 हो 1 5 भनेपछि 1
अनि 1 2 3 4 5 है 1 5 ओके अनि 3 अर्को के छ 3 7 हो ओके 3 7 3 अनि 7 3 7 है अनि 5 4 हैन 1 2 3 4 5 अनि 1 2 3 4 somewhere around here है अब हामीसँग यो टु डिमेन्सनल डेटा एक्स र वाइ है यो चाहिँ एक्स यो चाहिँ वाइ ओके अब what is the covariance है यो डेटा सेट अब हामीले प्लट गर्यौँ डेटा सेट प्लट गर्यौँ है अब यसको कोभेरियन्स के हुन्छ त भन्दाखेरि फर्स्टमा हामी के गर्नु पर्यो भन्दाखेरि ओके हामी के गरौँ भन्दाखेरि हामी यसको एक्स र वाइ कम्पोनेन्टहरू है प्रोजेक्सन गरौँ कि है प्रोजेक्सन गरौँ भन्दाखेरि के गरौँ भन्दाखेरि पिक पेन हियर है यस ओके सो हरेक उमा होइन एक्स र वाइ होइन यो एक्स यो वाइ यो एक्स यो वाइ होइन ओके रादर यसो गर्दा त्यो 4 हुन्छ है रादर मलाई अलिक क्लिन तरिकाले गरौँ है त सो यस्तै यो एक एक पोइन्ट गरौँ जस्तै यसको यहाँ छ होइन यसको यहाँ छ है अनि अर्को पोइन्टको यहाँ छ यहाँ छ है अनि अर्को पोइन्टको यहाँ छ यहाँ छ है सो ओके यसको भयो यसको भयो यसको यहाँ छ अनि यसको यहाँ छ है सो सबैको प्रोजेक्सन अब यसको एक्स प्रोजेक्सन यहाँ छ है वाइ त त्यहीँ भइहाल्यो यहाँ है सो ठिक छ है ओके सो हामी 6 वटा छ एक्समा 6 वटा वाइमा 6 वटा भयो 1 2 3 4 5 6 1 2 3 4 5 6 या ठिक छ हैन ओके अब हामी के गर्नु फर्स्टमा हामी के गर्नु पर्यो वी नीड टु फाइन्ड एक्स बार है अब एक्स बार भनेपछि के भयो भन्दाखेरि एक्स बार भनेपछि यसको सेन्टर हैन यो एक्स बार भनेको यसको सेन्टर हैन भनेपछि समवेयर अराउन्ड हियर भने हैन त्यस्तै गरी वाइ बार भनेपछि यहाँदेखि हैन यसको सेन्टर है मेबी समवेयर अराउन्ड हियर है ओके alright so alright so भनेपछि ओके यो क्याल्कुलेट गर्दै जाउँ अनि यहाँ प्लटिङ पनि गर्दै जाउँ है त सो अब हामी के गर्नु भन्दाखेरि एक्स बार र वाइ बार निकालौँ है त ओके सो एक्स बार भनेपछि एनपी डट मिन एक्स होइन एनपी डट मिन एक्स है कति आयो 1.16 या हामीले यहाँ जुन भनेको थियौँ या समवेयर अराउन्ड देयर है सो भनेपछि सरी है सो एक्सको यो आयो होइन यो चाहिँ एक्स बार है एक्स बार आयो है ओके त्यस्तै गरी लेट्स गेट एनपी डट मिन वाइ है एनपी डट मिन वाइ है गर्दाखेरि यसको पनि त्यही नै आयो त है अलमोस्ट लाइक 1.33 अलिकति फरक है सो 1.16 र 1.33 भनेपछि समवेयर अराउन्ड हियर है यहाँनिर है यो चाहिँ वाइ बार ठिक छ एक्स बार वाइ बार ओके अब के गर्नु पर्यो अब हाम्रो दुईवटा कुरा आयो अब हामी एक्सआई माइनस एक्स बार क्यालकुलेट गर्नु पर्यो है हरेक पोइन्टको लागि जस्तै अब यसलाई नम्बरिङ गरौँ है त नम्बरिङ गर्दाखेरि सजिलो हुन्छ कि सो द्याट वी क्यान रिफर टु इट बाई नम्बर सो यसलाई यसो गरौँ 1 भनौँ यसलाई 2 भनौँ यसलाई 3 4 5 and 6 है नम्बर्सहरू ओके सो जस्तै 1 को हेरौँ है त 1 को केसमा एक्सआई माइनस एक्स बार होइन भनेपछि त्यो डिस्टेन्स भनेको यो डिस्टेन्स होइन ओके अनि टाइम्स होइन वाइआई माइनस वाइ बार है भनेपछि अब यसको वाइआई माइनस वाइ बार भनेपछि कुन चाहिँ डिस्टेन्स भयो भन्दाखेरि
y बार त्यो यहाँनिर पिङ्क छ कलरको डिस्टेन्स छ है त्यो ब्राउन छ है ठिक छ ओके यो मल्टिप्लाई गर्यो है ओके सो त्यस्तै गरी अनि अनि त्यस्तै गरी वी डु फर इच वान जस्तै एउटा 5 को केसमा हेरौँ है त सो 5 को केसमा के भयो भन्दाखेरि xi माइनस एक्स बार भनेपछि यहाँदेखि एक्स बारसम्म यहाँनिर छ है यो डिस्टेन्स है टाइम्स होइन अनि yi अनि यो डिस्टेन्स होइन yi माइनस y बार हजुर है ओके यसरी यसरी मल्टिप्लिकेसन गर्दै गयो कि है अब यसमा अब मेन कुरा साइनको कुरा छ कि है साइनको कुरा यसरी गर्दै गयो अनि त्यसपछि अफकोर्स त्यसको एभरेजिङ गर्यो कि है मल्टिप्लाई गर्यो एभरेज गर्यो यो अनि यसमा मेन कुरा इम्पोर्टेन्ट के छ भन्दाखेरि इम्पोर्टेन्ट चाहिँ भिजुअली नाउ यु स भिजुअली कि हाउ त्यो एक्सआई माइनस एक्स बार टाइम्स वाइआई माइनस वाइ बार होइन सो त्यो चाहिँ मल्टिप्लाई गर्यो त्यसमा चाहिँ यसको साइनको खेल छ है ओके साइनको खेल छ भनेपछि यसमा के हुन्छ भन्दाखेरि तपाईँको ओके सो अब हामी साइन यो प्रिटी मच त्यो इन्टुएसन आयो तपाईँलाई है त्यो इन्टुएसन आयो अब यसमा अब कोभेरियन्सले के गर्छ त भन्दाखेरि त्यो कोभेरियन्स भनेको अब त्यो फर्मुला अनुसार थाहा भयो होइन ओके सो अब त्यसले चाहिँ के गर्छ भन्दाखेरि कोभेरियन्समा तपाईँको साइन इज मोर इम्पोर्टेन्ट है यदि तपाईँको यस्तो हुन्छ है लेट मी सो यु हामी नम्बरमा पनि राखिन्छ है अब के भन्छ भन्दाखेरि तपाईँको डेटा हजुर है त्यो त्यो जुन जुन फर्मुला अनुसार क्यालकुलेट गर्दाखेरि तपाईँको डेटा जस्तै यो एक्स छ यो वाइ छ होइन एक्स बढ्दाखेरि वाइ पनि बढिरहेछ है यस्तो खालको डेटा छ है है यस्तो खालको डेटा छ भने यस्तो हेर्दाखेरि के छ तपाईँ एक्स बढ्दाखेरि वाइ पनि बढिरहेको देखिन्छ नि यसको जस्तै ट्रेन लाइन हेऱ्यो भने होइन यसको ट्रेन हेऱ्यो भने यस्तो छ होइन सो के यसको स्लोप पोजिटिभ छ अनि यो केसमा पोजिटिभ कोभ्यारेन्स चाहिँ पोजिटिभ आउँछ कि तपाईँको कोभ्यारेन्सको जुन नम्बर छ कम्स आउट टु बी पोजिटिभ है यदि अब अर्को केस हेरौँ अर्को केसमा यदि तपाईँको डेटा चाहिँ यस्तो छ है तपाईँको डेटा है या है जस्तै यस्तो छ तपाईँको डेटा यस्तो खालको छ भने तपाईँ यसको ट्रेन लाइन है यसको ट्रेन लाइन निकाल्नु भयो भने विल गेट समथिङ लाइक द्याट होइन भनेपछि यसमा के हुन्छ कोभ्यारेन्स चाहिँ नेगेटिभ हुन्छ है सो त्यसमा नम्बर भन्दा पनि नम्बर हामी चाहिँ के भन्दाखेरि कोरिलेसन गर्दाखेरि हामीलाई त्यो नम्बर इज मोर इम्पोर्टेन्ट है तर यहाँ चाहिँ के छ भन्दाखेरि इट गिभ्स यु वेदर तपाईँको एक्स बढ्दाखेरि वाइ पनि बढ्छ कि बढ्दैन यदि एक्स बढ्दाखेरि वाइ पनि बढ्यो अब यसमा डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल है एक्स विच वान इज डिपेन्डेन्ट विच वान इज इन्डिपेन्डेन्ट तपाईँलाई कुन चाहिँ लाग्छ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलमा एक्स डिपेन्डेन्ट कि इन्डिपेन्डेन्ट एक्स इन्डिपेन्डेन्ट होला वाइ डिपेन्डेन्ट होला वाइ किनभने वाइ माथि जाँदैछ वाइको अनुसारले हामीले क्यालकुलेट गरेर छ होइन वाइ पोजिटिभ माथि गयो भने पोजिटिभ भयो होइन एक्स त अब एक्स त जतासुकै नि छ होइन त्यो भन्दा पनि या तपाईँले भनेको ठिक छ तपाईँको आन्सर ठिक छ है अब त्यसको तर कस्तो भन्दाखेरि यो जस्तै एक्स इज इन्डिपेन्डेन्ट भन्नुभयो नि विच इज गुड या है वाइ इज डिपेन्डेन्ट अन एक्स किनभने एक्स चाहिँ के छ भन्दाखेरि वाइको भ्यालुमा डिपेन्ड गर्छ है नर्मली फङ्सनको केसमा है ओके सो भनेपछि तपाईँको के हुन्छ भन्दाखेरि या तपाईँको जस्तै एक्स बढ्दाखेरि वाइ पनि बढ्यो भने कोभेरियन्स के आउँछ नेगेटिभ पोजिटिभ आउँछ है सो तपाईँ एक्स बढ्दाखेरि वाइ घट्यो भने के हुन्छ वाइ घट्यो भने चाहिँ नेगेटिभ हुन्छ भेरी गुड होइन जस्तै फर इक्जाम्पल है जस्तै टेम्परेचर बढ्यो भने आइसक्रिम सेल्स के हुन्छ आइसक्रिम सेल्स बढ्छ होइन भनेपछि टेम्परेचर एक्स है आइसक्रिम सेल्स वाइ होइन टेम्परेचर एक्स आइसक्रिम सेल्स वाइ भन्यो भने तपाईँको अफकोर्स टेम्परेचर राइज हुँदाखेरि तपाईँको एक्स बढ्यो गर्दाखेरि तपाईँको आइसक्रिम सेल्स बढ्छ भनेपछि यसको कोभेरियन्स के हुन्छ तपाईँले त्यो डेटाको कोभेरियन्स जस्तै तपाईँले 30 दिनको एभरेज पोजिटिभ हुन्छ या 30 दिनको तपाईँले डेटा लिनुभयो
हैन टेम्परेचर लिनुभयो त्यो दिनको आइसक्रिम सेल्स लिनुभयो हैन गरेर तपाईँले त्यसलाई प्लटिङ गर्नुहोस् त प्लटिङ गऱ्यो भने यु गिभ द अपवर्ड ट्रेन्ड है एन्ड देन तपाईँले त्यसको कोभेरियन्स क्यालकुलेट गर्नुभयो भने चाहिँ you'll get a positive number है त्यस्तै गरी जस्तै अर्को जस्तै ग्यास चियाको सेल्स र टेम्परेचर र चियाको सेल्स हैन मतलब you can say that हैन अब चिया त खादैन नि त मान्छेले अब जब hot climate भयो hot भयो हैन so yeah that's a very good example त्यो केसमा के कोभेरियन्स नेगेटिभ भयो okay so भनेपछि how covariance it gives you a measure of how two variables हैन they vary with each other है vary with each other है okay so अब covariance लियो है अब हामी यो covariance को फर्मुला अब यसमा covariance निकाल्नलाई हामीले के गर्नुपर्छ भन्दाखेरि of course यसलाई मैले फर्मुला लगाएर मैले यो फंक्सन बनाएर गरेको छु है population covariance र sample covariance छ है okay so sample or population भयो हैन okay all right अब त्यस्तै गरी अब यसमा के हुन्छ भन्दाखेरि हामीले नर्मली covariance जस्तै मैले यहाँ covariance निकाले नि np.conv गरेर यसले चाहिँ हामीले के दिन्छ भने मेट्रिक्स दिन्छ के है covariance matrix दिन्छ अब लेट्स इन्टरप्रेट covariance matrix है अब covariance matrix को इन्टरप्रिटेसन है covariance matrix मा के हुन्छ जस्तै यहाँ हाम्रो चारवटा नम्बर यो चाहिँ कति 2x2 को छ हैन 2x2 एरे छ भनेपछि यसलाई यसरी इन्टरप्रेट गर्ने कसरी इन्टरप्रेट गर्ने भन्दाखेरि तपाईको दिस इज लेट्स से x र y छ हैन भनेपछि x y है अब एरिया भन्दा अझै यहाँ म यसो गर्छु यहाँ ड्रा गर्छु है त ओके यसरी गरौँ न ओके ओके x y है जस्तै यहाँ नम्बर्सहरु के छ 7.3 लाई एउटा यो डेसिमल यो के वन प्लेसमा मात्र लिन्छु है त -3.9 -3.9 छ है अनि 8.6 छ है ठीक छ भनेपछि अब कोभेरियन्स मेट्रिक्सले के दिन्छ भन्दाखेरि अब यहाँ हेर्नुस् है इन्ट्रेस्टिङ पार्ट यसो भन्दाखेरि ओके सो यो भनेको x र x को बीचको भेरिएन्स हो है ओके x र x हैन यताबाट x हैन अनि यो भनेको के हो यो चाहिँ x भयो है यो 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 चाहिँ के हो भन्नुस् त yx हैन तपाईको यता yx भनेपछि त्यो नेगेटिभमा गयो हैन नेगेटिभ yx अनि यहाँनेर के हुन्छ त्यो y भेरी गुड y हैन यहाँनेर xy हैन ओके सो यो भनेको जस्तै भनेपछि के रहेछ भन्दाखेरि है यो नम्बर भनेको के रहेछ x र x को बीचको भेरिएन्स हैन भनेपछि x सँग कसरी भ्यारी हुन्छ भनेपछि आफैमा आफै कसरी भ्यारी हुन्छ भनेपछि त्यो चाहिँ भेरिएन्स हो है यो आफैसँग हो नि त हैन ओके आफैसँग कसरी भ्यारी गर्छ त्यही डेटा है भनेपछि यो चाहिँ के भन्छ यो चाहिँ के भन्छ इट्स भेरिएन्स अफ x है जुन अघि गरेको थियो नि भेरिएन्स है त्यो भेरिएन्स हो ओके त्यस्तै गरी यो चाहिँ के भयो त y आफैसित y र y या भनेपछि भेरिएन्स अफ y भयो ठिक छ है भेरिएन्स अफ y है किनभने how y varies with itself which is variance of y है अब यो चाहिँ के भयो भन्दाखेरि अब यो पार्ट हेर्नुस् यो चाहिँ how y varies with x हैन अनि त्यो भने के यो चाहिँ कोभेरियन्स अफ है yx है यो चाहिँ के भयो कोभेरियन्स अफ xy र कोभेरियन्स अफ x and y इज इक्वल टु कोभेरियन्स अफ x and y ओके y र x को how co-vary गर्छ अथवा x र y कसरी co-vary गर्छ I mean they are the same thing हैन सो त्यसले गर्दाखेरि अलवेज के हुन्छ भन्दा यो डायगोनलमा सेम नम्बर हुन्छ हजुर कोभेरियन्स मेट्रिक्समा जहिले पनि यो र यो बराबर हुन्छ यो दुईटा नम्बर जहिले पनि बराबर हुन्छ किन भन्दाखेरि कोभेरियन्स अफ x with y र कोभेरियन्स अफ y with x सेम थिङ है बुझ्नुभयो सो त्यसले गर्दाखेरि यो चाहिँ जहिले पनि एक्चुअल कोभेरियन्स भनेको यो हो
है कोभेरियन्स अफ एक्स एन्ड वाइ सो बेसिकली यो जुन नम्बर छ डायगोनलमा भएको है यो नम्बरले के दिन्छ कोभेरियन्स अफ एक्स एन्ड वाइ है ओके अर वाइ एक्स एउटै कुरा हो र यो चाहिँ के हुन्छ भेरियन्स अफ एक्स हुन्छ एक्स मात्र हुन्छ अनि यो चाहिँ भेरियन्स अफ वाइ हुन्छ है बुझ्नुभयो है ओके अलराइट अब हामी यो कुरा एकदमै काम लाग्छ है पहिले हामी गर्छौँ ओके सो या alright so let me clear this okay alright so यति बुझिसकेपछि अब now we can move on to correlation है correlation अब another very important concept है यो चाहिँ हामी पछिसम्म नि हामी युज गर्छौँ correlation okay so correlation को केसमा okay okay what is correlation एकदमै यो चाहिँ covariance सँग एकदमै रिलेटेड छ है okay so covariance correlation is a measure of the strength of linear relationship between two quantitative variables है भनेपछि त्यो चाहिँ हाम्रो कोभेरियन्सले के दियो भन्दा खाली त्यसले साइन दियो के है आइदर पोजिटिभ अर नेगेटिभ है कहिलेकाहीँ जिरो पनि हुनसक्छ है त्यो केसमा चाहिँ फ्ल्याट हुन्छ ओके अब कोरिलेसनले के दिन्छ भन्दाखेरि त्यो ल त्यो रिलेसनसिप त ल है आइदर पोजिटिभ रिलेसनसिप अर नेगेटिभ रिलेसनसिप होइन ओके तर हाउ स्ट्रङ इज द रिलेसनसिप है त्यो चाहिँ केले दिन्छ कोरिलेसनले दिन्छ है भनेपछि लेट मी शो यु अब यसमा के हुन्छ भन्दाखेरि अब फर्मुला पहिला फर्मुलाबाट जाउँ अनि आई क्यान सो यु म तपाईँलाई त्यो होइन तपाईँको त्यो ग्राफमै देखाउँछु तपाईँलाई है सो जस्तै ओके सो वाट इज कोरिलेसन अफ एक्स एन्ड वाइ है ओके सो त्यो भनेको वाट इज कोरिलेसन अफ एक्स एन्ड वाइ लेट मी सो यु है सो कोरिलेसन okay correlation of x and y है is equal to covariance of x and y है किनभने कोरिलेसन निकाल्न कोभेरियन्स चाहिन्छ यसलाई हामी पियर्सन कोरिलेसन कोएफिसिएन्ट पनि भन्छौँ है कोभेरियन्स अफ एक्स एन्ड वाइ है डिभाइडेड बाई सिग्मा है सिग्मा एक्स टाइम्स सिग्मा वाइ है ओके अब यो भने के हो भन्दाखेरि नाउ यो चाहिँ यसलाई चाहिँ हामी पियर्सन correlation है coefficient यसलाई हामी के भन्छौँ पियर्सन कोरिलेसन कोएफिसिएन्ट भन्छौँ र यो कसरी निकाल्ने भन्दाखेरि यु फाइन्ड द कोभेरियन्स अफ एक्स एन्ड वाइ एन्ड डिभाइड बाई द स्ट्यान्डर्ड डिभिएसन अफ एक्स होइन यो भनेको स्ट्यान्डर्ड डिभिएसन है स्ट्यान्डर्ड डिभिएसन अफ एक्स है स्ट्यान्डर्ड डिभिएसन अफ एक्स टाइम्स है स्ट्यान्डर्ड डिभिएसन अफ वाइ है बुझ्नुभयो भनेपछि तपाईँको कोभेरियन्स मेट्रिक्स छ भने किनभने हामीसँग कोभेरियन्स मेट्रिक्समा के छ त्यसले भेरियन्स अफ एक्स दिन्छ भेरियन्स अफ वाइ दिन्छ होइन ओके अनि भेरियन्स अफ एक्स भेरियन्स अफ वाइ ओके त्यो दिन्छ अनि भनेपछि तपाईँले कोभेरियन्स मेट्रिक्स छ भने तपाईँले कोरिलेसन मजाले निकाल्न सक्नुहुन्छ नि किनभने हामीलाई चाहिने सबै इन्फर्मेसन छ नि त्यहाँ है कोभेरियन्स पनि छ भेरियन्सबाट तपाईँले स्ट्यान्डर्ड डिभिएसन निकाल्न सक्नुहुन्छ अथवा यसैलाई अर्को फर्ममा लेख्दाखेरि है यसैलाई अर्को फर्ममा इज इक्वल टु कोभेरियन्स अफ एक्स एन्ड वाइ है डिभाइडेड बाई स्क्वायर रुट अफ है भेरियन्स अफ एक्स है टाइम्स स्क्वायर रुट अफ भेरियन्स अफ वाइ होइन ठिक छ अब यो भेरियन्स अफ एक्स भेरियन्स अफ वाइ कोभेरियन्स सबै त्यो कोभेरियन्स मेट्रिक्समा छ होइन based on that you can easily get correlation हैन र कोरिलेसनमा के हुन्छ हाम्रो मिटिङ सकिँदै छ त्यो जुम मिटिङ ए ओके हुन्छ म यो एन्ड गर्छु and then